नमस्ते, म डाक्टर जीवा साह, भेटनरी फिजिशियन, अथर तथा उत्प्रेरक। आज मैले चाहिँ लम्पी स्किन डिजिजलाई होम्योपैथीबाट कसरी उपचार गर्ने त्यो विषयमा एउटा भिडियो लिएर आएको छु। र आजको भिडियो चाहिँ खास गरी जुन छ नि भाग पहिलो चाहिँ कृषक दाजुभाइ दिदीबहिनीहरूको लागि हुनेछ, र अर्को भागमा चाहिँ भेटनरीका प्राविधिकहरूको लागि, र तेस्रो भागमा चाहिँ जुन छ नि भेटनरीका पशु चिकित्सक र विद्यार्थीहरूको लागि हुनेछ। वास्तवमा म चाहिँ होम्योपैथीमा म भेटनरीको चिकित्सक भएर पनि मलाई चाहिँ होम्योपैथी विषयमा चाहिँ मलाई बहुत जिज्ञासा थियो, र मैले करिब 15 वर्षदेखि यसको चाहिँ सर्च गरेको थिएँ, तर चाहिँ मैले कहीँ केही पाएको थिएन र कुरो पनि बुझेको थिएन। त्यसपछि मैले चाहिँ होम्योपैथीको लास्ट इयर मैले चाहिँ 1 वर्षको कोर्स गरेँ भेटनरीमा। त वास्तवमा मैले धेरैजनासित कुरो गरेँ कि होम्योपैथीको यसको प्रयोग चाहिँ हाम्रो क्लिनिकल प्राक्टिसमा गर्नुभन्दाखेरि कोही पत्याउनेवाला थिएन। एउटा कुरोमा जानकारीको लागि चाहिँ के भन्दिउँ भने नि, कर्नाटका युनिभर्सिटीले चाहिँ होम्योपैथीको 1 वर्षको कोर्स गराउने रहेछ, जो BBSNEH गरिसकेको विद्यार्थीहरूलाई चाहिँ जुन छ नि पोस्ट ग्रेजुएट टाइपको चाहिँ जुन छ नि एउटा चाहिँ होम्योपैथीको चाहिँ उपचार गर्छु। मैले पनि कोसिस गरेँ तर मेरो चाहिँ त्यहाँ एडमिसन हुन सकेन, किनभने त्यो युनिभर्सिटीले चाहिँ नेपाली विद्यार्थीहरूको लागि भेटनेरियनहरूलाई पनि विदेशी सर हुन्छ र त्यहाँ डलर पठाउने चाहिँ झन्झटले गर्दाखेरि म त्यसमा एडमिसन हुन सकेन। र पछि म गएर एउटा चाहिँ जुन छ नि अस्ट्रेलिया र अमेरिकन रिकग्नाइज युनिभर्सिटीको चाहिँ संस्थाको चाहिँ मैले त्यहाँबाट 1 वर्ष कोर्स गरेँ। अब होम्योपैथीको विषयमा मैले कुरा गर्दाखेरि धेरैजनाले चाहिँ होइन यो त सानो सानो चाहिँ झोल औषधि थोपाले चाहिँ गाई बस्तुलाई के हुन्छ र, यहाँसम्म कि वास्तवमा भन्दाखेरि मेरो छोरो डाक्टर प्रभाकर चाहिँ MBSC भेटनरीका चाहिँ विज्ञ हुन्, मेरो बुहारी पनि भेटनरीका विज्ञ हुन्, उनीहरूसित पनि कुरा गर्दाखेरि पनि उनीहरूले पत्याएन, र अस्ति मात्रै 1 वर्ष उनीहरूले पनि कोर्स गरेर आएन। र भेटनरीमा होम्योपैथीको महत्त्वबारे जुन छ नि बल्ल बुझेर चाहिँ अहिले होम्योपैथीको चाहिँ यत्रो महँगो कोर्स गरेर हामीले चाहिँ 3 जना भेटनरियनहरू चाहिँ यसमा चाहिँ सम्मिलित भएछौँ नेपालमा। त म यो भिडियोलाई लामो बनाउन चाहदिनँ, म यो चाहिँ मेन मुद्दामा जान्छु। त्यो लम्पी स्किन डिजिज जुन छ नि भाइरल डिजिज हो, र यसले टिक बर्न भन्छ। टिक बर्न भन्नाले के हो भने किर्ना, जुम्रा, उपिया, लामखुट्टे यिनीहरूबाट एक पशुमा अर्को पशुमा सर्न जान्छ, जसले गर्दाखेरि यसको इन्क्युबेसन पिरियड भन्नाले के बुझ्नु पर्यो भने नि, कि रोग लागिसकेपछि 4-14 दिनसम्म पछि मात्र चाहिँ रोगको पूर्ण लक्षण देखिन्छ। र फिल्डमा जुन छ नि भेटनरीका प्राविधिकहरूले सबलाई चाहिँ एन्टिबायोटिकहरू व्यापक रूपमा प्रयोग भइरहेछ, र 15-20 हजार चाहिँ उपचार गरेर खर्च लागेर पनि पशुहरूको बचाउन सकिँदैन। अब मैले चाहिँ टेक्निकल विषयमा धेरै जानुभन्दा यहाँहरूले जुन मेरो अनुभव छ, जुन ज्वरो आयो सर्वप्रथम के गर्नुछु भने नि पशुलाई चाहिँ 2 किसिमलेबाट म आज उपचार विधि बताउँछु, नोट गर्नु होला। पहिलो कुरो जुन छ नि यहाँको गोठमा चाहिँ गाई बस्तुमा लम्पी स्किन डिजिज देखिसक्यो, र अर्को कुरो चाहिँ गोठमा चाहिँ लम्पी स्किन डिजिज देखिएन, एउटा मात्रै सङ्क्रमण भयो, या छर छिमेकमा लम्पी स्किन डिजिज देखियो। त्यस्तोमा हामीले के हुन्छ भने इन्क्युबेसन पिरियड मैले जुन भने नि त्यसको लागि जुन छ नि यसले आर्सेनिकम एल्बम भन्छ, यो औषधिलाई होम्योपैथीको औषधि हो, जहाँ पनि पाइहाल्नुहुन्छ होम्योपैथीको पसलमा आर्सेनिकल एल्बम भन्छ, त्यसलाई 200 पोटेन्सीको भन्छ, 200 पोटेन्सीको भन्छ। यसले के गरिदिन्छ भने नि 8 थोपा दिनमा 2 या 3 पटक मात्रै दिनुहोस्, यसले के गरिदिन्छ भने नि शरीरमा इम्युनिटी ल्याउने काम गर्छ। र मान्छेमा कोभिडको टाइममा मान्छेमा व्यापक रूपमा यही आर्सेनिकल एल्बमको प्रयोग भएको थियो प्रिभेन्सनको रूपमा। दोस्रो चाहिँ के हुन्छ भने नि गाई बस्तुमा ज्वरो आउन थाल्छ, उसले खाँदैन, र अर्को चाहिँ प्रिभेन्सनको रूपमा पनि
यो जुन छ नि बेला डोना 200 पोटेन्सी हेर्नु यसको पोटेन्सीहरु अलग अलग आउँछ मैले जुन पोटेन्सी भन्छु त्यसलाई याद गर्नु होला 200 को पोटेन्सीमा बेला डोना यो पनि 8 थोपा जुन छ नि दुई या तीन टाइम यसले ज्वरोको पनि काम गर्छ र भाइरल डिजिजलाई चाहिँ प्रिभेन्सनको पनि काम गरिएको छ यसलाई मैले चाहिँ पीपीआर फैलिएको अवस्थामा मैले व्यापक रूपमा प्रयोग गरेको थिएँ अर्को तेस्रो जुन छ नि त्यसमा गाँठाहरू आइसक्छ पशुहरूमा जुन गाँठाहरू आउँछ नि जिउमारी यसलाई घटाउनको लागि यो थुजा भने आउँछ औषधि थुजालाई चाहिँ के गरौँ भने वनियमको लिनुहोस् वनियम पोटेन्सीको आउँछ अधि सक्नुहुन्छ भने छुट्टै छुट्टै पनि प्रयोग गर्यो झन्झट लाग्छ भने तिनटैलाई 5-5 ml कि या 10-10 ml एउटा बोतल दिन्छ होम्योपेथीको पसलमा त्यसमा चाहिँ राखिदिनुहोस् र तिनटैले मिसाएर 8-8 थोपा दिनमा 2 या 3 पटक दिनु यसले ज्वरोलाई पनि काम गर्छ इम्युनिटीलाई पनि काम गर्छ र जुन गाँठो छ नि त्यसलाई पनि यसैले काम गर्छ अर्को कुरो के जुन जुन छ नि जसलाई यसको प्रयोग हामीले के भने जसमा कतै चाहिँ गाउँघरमा फैलिएको छ हाम्रो गोठमा छैन भने त्यसलाई प्रयोग गर्नुहोस् यो या एउटा पशुमा देखेको छ भने अरू पशुमा चाहिँ यसलाई 5 दिनसम्म कम्तीमा प्रयोग गर्नुहोस् अब एउटा कुरो जसमा लागिसकेको छ त्यसलाई के गर्ने यसलाई चाहिँ एउटा पल्सिटिला भन्ने औषधि पाउँछ लेखिराख्नु भएछ होइन नोट गर्नुहोस् नभए पछि भिडियो हेरेर गर्नुहोला यो पनि 200 पोटेन्सीको आउँछ यसले जुन चाहिँ जिउमा फोका बनेको हुन्छ नि त्यो फोका बर्न दिँदैन अर्को जुन छ नि यो सिलेसिया भन्ने औषधि हुन्छ जब यो फोका बनिसक्छ नि त्यो फुटेर या फोकालाई चाहिँ रिड्युस गर्ने काम गर्छ 200 को जुन छ नि यो पनि पोटेन्सी यसलाई चाहिँ जुन छ नि सिलेसिया र पल्सिटिला र अर्को एउटा औषधि मैले बताउन गइरहेको छु त्यो औषधि के भने यो रोग लागिसकेपछि गाई बस्तुहरू बस्दै बस्दैन यो ज्वाइन्टहरू जुन छ नि एकदम कारा हुन जान्छ त्यसको लागि यो रक्स टक्स भन्ने औषधि आउँछ यसलाई चाहिँ अलग अलग पनि खुवाउन सकियो र यसलाई एकैपटक पनि चाहिँ 8-8 थोपा केवल जुन छ नि सानो पशु छ भने 2-5 थोपा मात्रै दिनु दिनमा 3 पटक र अर्को महत्त्वपूर्ण कुरो भिडियो एकदम लामो हुन गइरहेको छ पशुहरूमा भाइरल डिजिज भएपछि के हुन्छ भने नि उसको शरीरमा ग्लुकोजको क्याटाबोलिजमले गर्दाखेरि ग्लुकोजको मात्रा कम हुन जान्छ जसले उता पशुले दाना पानी खाँदैन त्यस्तोमा भेली जुन छ नि थोरै नुन मिसाएर भेली प्रशस्त मात्रामा खान दिनुहोस् जसले उसको जुन छ नि खाने कुरोमा जुन छ नि अरुचि हुन पाउँदैन किन यो भाइरलले सुरुमा गर्ने भनेको क्याटाबोलिजम ग्लुकोज क्याटाबोलिजम हो र यो आजको भिडियो जुन छ नि खास गरी चाहिँ कृषक दाजुभाइहरूको लागि हो उहाँहरूले चाहिँ यो विधि अपनाउनुहोस् र रोग जटिलता अवस्थामा आयो भने यसको लागि म कुन अवस्थामा एन्टिबायोटिक प्रयोग गर्ने यसको सँगसँगै एन्टिबायोटिकको प्रयोग गर्ने तर कुन अवस्थामा गर्न सकिन्छ त्यो म अर्को भिडियोमा बताउँछु कि वास्तवमा यो रोगको प्याथोजेनेसिस के हो किन चाहिँ पशुमा जुन छ नि उपचारको बावजुद पनि किन मर्न जान्छ त अझ लास्टमा एउटा के भन्छु भने नि मिथिलाइन ब्लू भन्ने एउटा पाउडर पाउँछ 1 ग्राम चाहिँ जुन छ नि 1 लिटर पानीमा राखेर ठुलो पशुलाई 300 ml बिहान बेलुका सानो पशुलाई चाहिँ 50-100 ml बिहान बेलुका दिनु किन मिथाइलिन ब्लू भन्ने औषधिको जुन छ नि एन्टिभाइरल एक्टिभिटीको काम गर्छ शरीरमा चाहिँ फोकाहरू बन्न दिँदैन उसलाई सास प्रश्वास क्रिया चाहिँ जुन बढेर मर्छ नि त्यसलाई पनि यसले चाहिँ काम गर्छ जसले गर्दाखेरि पशुहरूलाई केही हदसम्म बचाउन सकिन्छ र अरू किन मर्छ त भने किडनी फेलर भयो हर्टको चाहिँ समस्याहरू भयो यसको बारेमा म जेटिए भेटनेरीको टेक्निसियनहरूको लागि म छुट्टै भिडियो बनाउँछु र यो भिडियो जुन छ नि हाम्रो कृषक दाजुभाइहरूमा चाहिँ सेयर गरिदिनुहोस् जसले उहाँहरूले पनि यसलाई चाहिँ प्रयोग गरेर हेर्नुहोस् यो मेरो अनुभव छ धन्यवाद।